हिरासतमा रहेका पल शाह बारे आयो यस्तो खबर। अन्ततः पल शाह प्रकरणमा धमाधम खुल्दै सेलिब्रेटी कसले के भने त। आउनुहोस् दर्शकबिन, आज यसै विषयमा केही कुरा बुझौं। नायिका रेखा थापा भन्छिन् समीक्षा महिनावारी हुँदासम्म नछाड्ने पललाई दरो सजाय हुनुपर्छ। डिप्रेसनमा पुगेकी उनले आत्महत्या जस्तो कदम नलियोस् भनेर साथ दिएको हो। अडियोको आवाज मेरो होइन भन्छन् दुर्गेश थापा। पल शाह प्रकरणमा नायिका सञ्चिता भन्छिन् चरित्र हत्या बन्द गरौँ। पलको पक्षमा बोलिन् पूजा भनिन् नाबालिकाले म सानी छु भनेर पहिले नै सोच्नु पर्ने थिएन र। पल समीक्षा प्रकरणमा रेखा थापा भन्छिन् 20 वर्ष मुनिका छोरीहरू बालिका नै हुन्। दीपक राजको पल शाह प्रकरणमा सांकेतिक व्याख्या, गल्ली गल्लीमा न्यायालय र घर घरमा न्यायाधीश। बिहे गरे सहमति हुने र विवाह नगरे अपराध कसरी? दर्शकबिन नमस्कार, नयाँ खोज नेपालमा तपाईहरूलाई हार्दिक स्वागत छ। पछिल्लो समय पल शाह समीक्षा प्रकरणमा निकै नै सामाजिक सञ्जाल तातेको छ। गायिकादेखि सेलिब्रेटी नायिकाहरूसम्मको आफ्नो आफ्नो विचार रहेको छ। त्यस्तै नायिका केकी अधिकारी लेख्छिन्, कहिलेकाहीँ त्यसै थकित लाग्ने गर्छ, त्यसै दिक्क लाग्ने, नाना थरी सोच आउने अनि थुक्न मन लाग्ने। त्यसको गल्ती भन्यो कि थुक लाग्ने, यसको गल्ती भन्यो कि थुक्क लाग्ने। आफ्नै कयौं गल्ती नदेख्दा पनि थुक्क लाग्ने, देख्दा झनै थुक्क लाग्ने। दोस्त यही थुक्कै हो कि जस्तो लाग्ने। यो थुक हुन्थेन भने कसैले थुकिन पनि सकिन्थेन होला। शराब पिन्न होला, कसैको वियोगमा पनि रमाइन्न होला। कुनै दिन थुक्दा थुक्दै थुक नै सकिएला अनि के गर्ने होला र? यस्तै सोच्दा सोच्दै फेरि थुक्न लाग्ने, त्यस्तै दिक्क लाग्ने अनि थकित लाग्ने भन्छन् केकी अधिकारी। त्यस्तै नायिका सञ्चिता लुइटेल लेख्छिन्, पछिल्लो प्रकरणसँग जोडेर धेरै आपत्तिजनक भिडियोहरू टिकटकमा भाइरल भइरहेका छन्। यस्तो कार्यमा धेरै बालबालिकाको पनि प्रयोग भइरहेको पाएको छु, जुन अत्यन्तै चिन्ताजनक कुरा हो। कानुनले निरूपण गर्न बाँकी रहेको विषयमा कसैको व्यक्तिगत इज्जत प्रतिष्ठामा आँच आउने र चरित्र हत्या गर्ने किसिमका पोस्टहरू बन्द गर्न सञ्चिताले आह्वान गरेकी छिन्। यसमा उनले प्रहरीको पनि ध्यानाकर्षण गराएकी छिन्। दोषी र निर्दोषी छुट्याउने काम कानुन र अदालतको हो। उनी लेख्छिन्, त्यतिन्जेल सबैले धैर्य गर्नुको विकल्प छैन। सामाजिक सञ्जालको अनावश्यक हो हल्ला र गाली गलैजले न्याय सम्पादनको प्रक्रिया प्रभावित नहोस् भनेर सबै सचेत रहनुपर्छ, उनी भन्छन्। त्यस्तै विनिता बराल लेख्छिन्, लाग्छ म सधैँ उस्तै त्रासमा बाँचे। 2वटा छोरीहरूकी आमा हुँदैछु। कसरी जोगाउने यी नानीहरूलाई? कस्तो शिक्षा दिए उनीहरूले आफूलाई बचाउन सक्नेछन्? कुन क्षेत्रमा कर्म गर्न पठाए आफूलाई जतन राख्न सक्लान् वा कुन कुनामा सीमित राख्न सके त्यो ललाइ फकाइ गर्ने छोरी मान्छेको नजरमा नपर्लान्। त्यस्तै नायिका रेखा थापा लेख्छिन्, 20 वर्ष मुनिका छोरीहरू बालिका हुन्। बालिका कानुन सबै प्रकारका सुरक्षा र अभिभावकत्व प्राप्त गर्ने अधिकार राख्दछन्। समाजको भूमिका उनीहरूलाई संरक्षण गर्ने हो। कोसँग लप्छ, कतिपटक यौन सम्पर्क भयो, यस्ता नैतिकतावादी कुराको कानुनलाई मतलब हुँदैन। समाजको आडम्बर त कुरा गरी साथ दिने छैन। केटी मान्छे भनेपछि दुनियाँभरि कतै नभएका नैतिक मापदण्ड र हिलो च्याप्ने चलन लज्जाजनक रूपमा नेपालमा व्याप्त छ। त्यस्तै रिचा शर्मा लेख्छिन्, मुलुकी अपराध संहिताले भन्छ 18 वर्ष मुनिकासँग यौन सम्बन्ध राख्नु बलात्कार हो। कानुनमा कसले के कुन अवस्थामा उल्लेख नगरेको कारण नाबालिकाको संरक्षणको जिम्मा राज्यको हो। राज्य भनेको हामी पनि त हैनौं। हिरासतमा रहेका पल शाह बारे आयो यस्तो खबर। अन्ततः पल शाह प्रकरणमा धमाधम खुल्दै सेलिब्रेटी कसले के भने त। आउनुहोस् दर्शकबिन, आज यसै विषयमा केही कुरा बुझौं। नायिका रेखा थापा भन्छिन् समीक्षा महिनावारी हुँदासम्म नछाड्ने पललाई दरो सजाय हुनुपर्छ। डिप्रेसनमा पुगेकी उनले आत्महत्या जस्तो कदम नलियोस् भनेर साथ दिएको हो। अडियोको आवाज मेरो होइन भन्छन् दुर्गेश थापा। पल शाह प्रकरणमा नायिका सञ्चिता भन्छिन् चरित्र हत्या बन्द गरौँ।
पलको पक्षमा बोलिन् पूजा भनिन् नाबालिकाले म सानी छु भनेर पहिले नै सोच्नु पर्ने थिएन र। पल समीक्षा प्रकरणमा रेखा थापा भन्छन् 20 वर्ष मुनिका छोरीहरू बालिका नै हुन्। दीपक राजको पल्सा प्रकरणमा सांकेतिक व्याख्या, गल्ली गल्लीमा न्यायालय र घर घरमा न्यायाधीश। बिहे गरे सहमति हुने र विवाह नगरे अपराध कसरी? दर्शकबिन नमस्कार, नयाँ खोज नेपालमा तपाईहरूलाई हार्दिक स्वागत छ। पछिल्लो समय पल्सा समीक्षा प्रकरणमा निकै नै सामाजिक सञ्जाल तातेको छ। गायिकादेखि सेलिब्रेटी नायिकाहरूसम्मको आफ्नो आफ्नो विचार रहेको छ। त्यस्तै नायिका केकी अधिकारी लेख्छिन्, कहिलेकाहीँ त्यसै थकित लाग्ने गर्छ, त्यसै दिक्क लाग्ने, नाना थरी सोच आउने अनि थुक्न मन लाग्ने। त्यसको गल्ती भन्यो कि थुक लाग्ने, यसको गल्ती भन्यो कि थुक्क लाग्ने। आफ्नै कयौं गल्ती नदेख्दा पनि थुक्क लाग्ने, देख्दा झनै थुक्क लाग्ने। दोस्त यही थुक्कै हो कि जस्तो लाग्ने। यो थुक हुन्थेन भने कसैले थुकिन पनि सकिन्थेन होला, शराब पिन्न होला, कसैको वियोगमा पनि रमाइन्न होला। कुनै दिन थुक्दा थुक्दै थुक नै सकिएला अनि के गर्ने होला र? यस्तै सोच्दा सोच्दै फेरि थुक्न लाग्ने, त्यस्तै दिक्क लाग्ने अनि थकित लाग्ने भन्छन् केकी अधिकारी। त्यस्तै नायिका सञ्चिता लुइटेल लेख्छिन्, पछिल्लो प्रकरणसँग जोडेर धेरै आपत्तिजनक भिडियोहरू टिकटकमा भाइरल भइरहेका छन्। यस्तो कार्यमा धेरै बालबालिकाको पनि प्रयोग भइरहेको पाएको छु, जुन अत्यन्तै चिन्ताजनक कुरा हो। कानुनले निरूपण गर्न बाँकी रहेको विषयमा कसैको व्यक्तिगत इज्जत प्रतिष्ठामा आँच आउने र चरित्र हत्या गर्ने किसिमका पोस्टहरू बन्द गर्न सञ्चिताले आह्वान गरेकी छिन्। यसमा उनले प्रहरीको पनि ध्यानाकर्षण गराएकी छिन्। दोषी र निर्दोषी छुट्याउने काम कानुन र अदालतको हो। उनी लेख्छिन्, त्यतिन्जेल सबैले धैर्य गर्नुको विकल्प छैन। सामाजिक सञ्जालको अनावश्यक हो हल्ला र गाली गलैजले न्याय सम्पादनको प्रक्रिया प्रभावित नहोस् भनेर सबै सचेत रहनुपर्छ, उनी भन्छन्। त्यस्तै विनिता बराल लेख्छिन्, लाग्छ म सधैँ उस्तै त्रासमा बाँचे। 2वटा छोरीहरूकी आमा हुँदैछु। कसरी जोगाउने यी नानीहरूलाई? कस्तो शिक्षा दिए उनीहरूले आफूलाई बचाउन सक्नेछन्? कुन क्षेत्रमा कर्म गर्न पठाए आफूलाई जतन राख्न सक्लान् वा कुन कुनामा सीमित राख्न सके त्यो ललाइ फकाइ गर्ने छोरी मान्छेको नजरमा नपर्लान्। त्यस्तै नायिका रेखा थापा लेख्छिन्, 20 वर्ष मुनिका छोरीहरू बालिका हुन्। बालिका कानुन सबै प्रकारका सुरक्षा र अभिभावकत्व प्राप्त गर्ने अधिकार राख्दछन्। समाजको भूमिका उनीहरूलाई संरक्षण गर्ने हो। कोसँग